डेलिभरी पर्पजको लागि चाहिँ यो सिट हजुरले अनफोल्ड पनि गर्न सक्नुहुन्छ। ब्याट्री चाहिँ डुवेल ब्याट्री अप्सनमा भएको भएर यसको माइलेज चाहिँ 165 किलोमिटर फुल चार्जमा कम्पनी। ओके, नमस्ते सबैजनालाई। सो आज मसँग चाहिँ इलेक्ट्रिक स्कुटर है, यो चाहिँ तपाईँको हिरो इलेक्ट्रिक स्कुटर हो र यहाँसँग हामीसँग अहिले चाहिँ 3वटा मोडल छ टोटल। खासमा चाहिँ 4वटा मोडल हुनुपर्ने है, एउटा मोडल चाहिँ नभएर अहिले तपाईँहरूले 3वटा मोडलको जानकारी म तपाईँहरूलाई दिँदैछु। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई थाहा नै छ अहिले नेपालमा इलेक्ट्रिक भेहिकलहरूको डिमान्ड चाहिँ कति धेरै बढिसक्यो। दिन प्रतिदिन एउटा नयाँ नयाँ कम्पनीहरू इलेक्ट्रिक भेहिकलको आइराखेको हुन्छ। जस्तै अब यो इलेक्ट्रिक स्कुटर पहिला हिरो हामीसँग थिएन र अहिले हामीसँग हिरो इलेक्ट्रिक स्कुटर पनि आइसक्यो के। सो पहिला हामी फ्युल भनौँ न, अब पेट्रोलबाट चल्ने मात्रै स्कुटर देखिरहेको थियो भने अब हामी चाहिँ इलेक्ट्रिकमा पनि हिरोको स्कुटर देख्न पाउँछौँ। सो तपाईँहरू यस्तै खालको इलेक्ट्रिक स्कुटरको जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला र हामी इलेक्ट्रिक भेहिकलहरूको भिडियो दिन प्रतिदिन तपाईँहरूको लागि लिएर आइराखेको हुन्छौँ। सो हामीसँग थप डिटेल जानकारी दिनको लागि हामीसँग एकजना सर हुनुहुन्छ, उहाँले हामीलाई सबै जानकारी दिनुहुनेछ। नमस्कार, मेरो नाम चाहिँ सौरभ बजाचार्य। म चाहिँ लक्ष्मी ई मोबिलिटीमा सेल्स अफिसरको रूपमा कार्यरत छु र आज चाहिँ तपाईँहरूलाई म हामीसँग भएको 4वटा मोडलमध्ये जुन अहिले 3टा मोडल एभाइलेबल छ त्यसको बारेमा केही जानकारी दिन गइरहेको छु। सुरु गरौँ हाम्रो यो अप्टिमा एचएक्स मोडलबाट। यो चाहिँ हाम्रो सिङ्गल ब्याट्री मोडल हो। यो चाहिँ 550 वाटको रहेको छ। यसमा चाहिँ हजुरको 51.2 भोल्टको ब्याट्री र 30 एम्पियरको ब्याट्री जडान गरिएको छ। हजुर, यो चाहिँ हिरो इलेक्ट्रिकको यो स्कुटर चाहिँ यो चाहिँ मोटर चाहिँ यसको 550 वाटको बिएलडिसी मोटर छ र यसको पिक पावर चाहिँ हजुरको 1200 वाटको पिक पावर रहेको छ र यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ कम्पनीले चाहिँ यसको 82 किलोमिटर एक फुल चार्जमा भनेको छ। यसको फिचर्स भनेको चाहिँ यो ब्याट्री अपरेटेड भेहिकल भएको भएर यसमा इग्निसन अन गर्न पाएको छैन, यो स्टार्ट हुन्छ र यसमा अरू फिचर्स भनेको हाम्रो युएसबी पोर्ट रहेको छ जसले गर्दाखेरि चाहिँ मोबाइल पनि चार्ज गर्न सकिन्छ। यतातिर त यो अब हजुरको स्विचहरू भनेको यो हेडलाइटको स्विचहरू भयो, हेडलाइट अन भयो, यो चाहिँ हर्नको स्विच भयो, यो हाई लोको स्विच भयो र यो चाहिँ तपाईँको साइड लाइट इन्डिकेटरहरू भयो। डिस्प्लेमा चाहिँ हजुरको यो ब्याट्री भोल्टेज देखाउँछ, अर्को यो किलोमिटर भयो, स्पिड मिटर भनौँ, यो चाहिँ किलोमिटरको भयो। चार्ज कति छ भने चाहिँ तपाईँको ब्याट्री भोल्टेजबाटै हामीले जानकारी लिन सकिन्छ। यो चाहिँ तपाईँको ब्याग होल्डर हो यो र हजुरको यता बक्स पनि एभाइलेबल छ जुन चाहिँ हामीले मोबाइलहरू र केही सामानहरू सजिलैसँग राख्न सक्छौँ। यसको चाहिँ बुट स्पेस चाहिँ यस्तो रहेको छ। हजुर, यो चाहिँ हजुरको चार्जर हो र यो हजुरको टुल बक्स भयो, यो चाहिँ म्यानुअल बुक, यो चाहिँ रिमोट एक्सेस पनि भएको हुनाले रिमोट कन्ट्रोल पनि यसमा रहेको छ। रिमोटबाट पनि स्टार्ट र भेहिकल फाइन्डर अलार्महरू बजाउन सक्छौँ। हजुर, यो चाहिँ पोर्टेबल ब्याट्री रहेको छ। यो ब्याट्री चाहिँ यस्तो रहेको छ। हजुर, मजाले चार्ज गर्न सक्नुहुन्छ। हजुर, चार्जिङको लागि चाहिँ यहाँनिर पोर्ट दिएको छ डाइरेक्ट ब्याट्रीबाट चार्ज गर्नलाई। हजुर, यो चाहिँ ब्याट्री चार्ज हुनलाई चाहिँ हजुरको 4 देखि 5 घन्टामा फुल चार्ज हुन्छ यो। हजुर, मजाले अटिन्छ सर। यो चाहिँ यस्ता भित्र चाहिँ हाम्रो एमसिबी रहेको छ। एमसिबी अन र अफ भनेर हुन्छ। एमसिबी अन भएपछि भेहिकल चाहिँ तपाईँको स्टार्ट हुन्छ। यो चाहिँ हाम्रो कन्ट्रोलरहरू भयो। यसको टायरको साइज चाहिँ 12 इन्चीको टायर रहेको छ। यो चाहिँ ट्युबलेस टायर हो जसले गर्दाखेरि चाहिँ हजुरलाई केही गरी पङ्चरहरू भयो भने चाहिँ इजिली तपाईँ वर्कसपसम्म चाहिँ जान सक्नुहुन्छ। डिस्क ब्रेक चाहिँ छैन, हिरोमा चाहिँ अहिलेसम्म डिस्क ब्रेक आएको छैन। हजुर, हेडलाइट चाहिँ हाम्रो एलइडी हेडलाइट नै भयो। हजुर, ट्युबलेस टायर नै, अगाडि पछाडि नै ट्युबलेस टायर रहेको छ। हजुर, दुइटैमा ड्रम ब्रेक रहेको छ तर हजुर डुएल सस्पेन्सन छ यसमा पछाडि। हजुर हजुर, फुट रेस्टहरू भयो। यसको टप स्पिड चाहिँ 42 किलोमिटर पर आवरको स्पिडमा कुद्छ। यसमा चाहिँ डबल ब्याट्री मोड अप्सन पनि आउँछ। त्यसमा चाहिँ हजुरको 2टा ब्याट्री र 2टा चार्जर सँगै हुन्छ। हजुर हजुर, यो चाहिँ हाम्रो NYX मोडल हो। यो चाहिँ हाम्रो डेलिभरी स्पेसली डेलिभरी पर्पजको लागि भनेर चाहिँ
कम्पनीले बनाएको छ। यसको मोटर पावर चाहिँ 600 वाटको मोटर पावर रहेको छ। डेलिभरी पर्पजको लागि चाहिँ यो सिट हजुरले अनफोल्ड पनि गर्न सक्नुहुन्छ र यसमा डेलिभरी बक्सहरू हामीले एट्याच गर्न सक्नुहुन्छ। यो ग्र्याब रेलहरू दिएको छ। हजुर, त्यसको लागि चाहिँ यो हजुरले ब्याक रेस्टको लागि पनि युज गर्न सक्नुहुन्छ र सजिलै फोल्ड र अनफोल्ड गर्न सक्नुहुन्छ। यसको चाहिँ ब्याट्री चाहिँ डुवेल ब्याट्री अप्सनमा भएको भएर यसको माइलेज चाहिँ 165 किलोमिटर फुल चार्जमा कम्पनीले भनेको छ र यसमा चाहिँ फिचर्सहरू भन्नुपर्दा यसमा युएसबी पोर्ट पनि दिएको छ र कप होल्डर पनि छ यसमा। सँगसँगै यो ब्याग होल्डर पनि रहेको छ। यसमा हजुरको डुवेल ब्याट्री अप्सनमा दुईटै ब्याट्री एकसँगै चार्ज गर्न सक्ने फिचर पनि छ यसमा। फास्ट चार्जिङको लागि पनि पोर्ट छोडिएको छ यो चाहिँ। यसमा पनि हजुर यो चाहिँ दुईटा डुवेल ब्याट्री अप्सन भएको भएर दुईटै चार्जर दिएको छ कम्पनीले। सँगै हजुरले एकैचोटि चार्ज गर्न सक्नुहुन्छ। यो हजुरको युएसबी भयो र यसमा ब्याट्री स्विच गर्नलाई चाहिँ एउटा स्विच छ यहाँ। हजुर, ब्याट्री एउटा ब्याट्री सकेको केसमा अर्को ब्याट्रीमा स्विफ्ट हुनलाई चाहिँ ब्याट्रीबाट स्विचबाट चाहिँ हजुर यो चाहिँ एमसिबी रहेको छ। हजुर, यसको डुवेल ब्याट्री अप्सनले गर्दाखेरि चाहिँ बुट स्पेस अलिकति कम रहेको छ र यसमा चाहिँ हजुरको लेग रुम स्पेस पनि ठुलो रहेको हुनाले चाहिँ अगाडिको स्पेस पनि धेरै फराकिलो रहेको छ। हजुर, सिलिन्डरहरू वाटर जारहरू मजाले बोक्न सकिनेछ। डिस्प्लेमा चाहिँ यसमा चाहिँ ब्याट्री बार लेभल मात्र छ। हजुरको यो स्पिड मिटर भयो, यो चाहिँ किलोमिटरको भयो। यता चाहिँ यो हेडलाइटको स्विच भयो। यो चाहिँ हर्नको स्विच भयो। यो चाहिँ अहिलेलाई चाहिँ कम्पनीले डमी स्विच दिएको छ, पछि हर्न पनि जोड्न सक्ने गरेर। यो चाहिँ साइड लाइट इन्डिकेटर भइहाल्यो यो चाहिँ। अहिले आउने चाहिँ सबै लिथियम ब्याट्री नै हो। ब्याट्रीमा 3 वर्षको वारेन्टी छ। ब्याट्री अनि मोटरमा पनि 3 वर्षकै। यसको चाहिँ प्राइस मूल्य 2,84,600 रहेको छ। ग्राउन्ड क्लियरेन्स चाहिँ यसको 160 mm रहेको छ। हजुर, ड्रम ब्रेक रहेको छ। यो सिल्भर र ब्ल्याकमा अभाइलेबल छ अहिले चाहिँ हामीसँग। टप मोडल चाहिँ हाम्रो यो रहेको छ फोटोन एचएक्स भनेर। यो चाहिँ हाम्रो 1200 वाटको मोटर क्यापासिटीको छ। यसमा चाहिँ 72 भोल्टको ब्याट्री र 26 एम्पियर 72 भोल्ट 26 एम्पियरको ब्याट्री जडान गरिएको छ। यसको फिचर्स भन्नुपर्दा चाहिँ यसमा पनि एलइडी हेडलाइट, युएसबी पोर्ट, टेलिस्कोपिक सस्पेन्सन र कम्बी ब्रेक जडान गरिएको छ। हजुर, यो पनि ट्युबलेस टायरहरू चाहिँ। यसमा चाहिँ एउटा अर्को फिचर्स चाहिँ एड अन गर्नुपर्दा चाहिँ हजुरको यसमा चाहिँ हाई माइलेज र लो माइलेज भनेर चाहिँ रहेको छ। जस्तै कि यो स्विच जुन हजुरले देखिरहनु भएको छ, यो लो माइलेजमा चाहिँ यो हजुरको 55 किलोमिटर पर आवरको स्पिडमा कुद्छ भने हाई माइलेजमा चाहिँ हजुरको 45 किलोमिटर पर आवरमा। डिस्प्लेमा चाहिँ हजुरको यो ब्याट्री भोल्टेज भयो, यो चाहिँ स्पिडको मिटर भयो र यो चाहिँ हजुरको किलोमिटर ट्रिप मिटर पनि आउँछ यसमा। अर्को स्विचहरूमा चाहिँ यो हर्न भयो, यो पनि यसमा पनि हर्न भयो। यसमा चाहिँ डुवेल हर्न अप्सन छ। अनि यो हजुरको हाई लोको बटन भयो, यो चाहिँ साइड लाइट इन्डिकेटर भयो। मोबाइल चार्जिङ चाहिँ हजुरको सिटभित्र रहेको छ। यो चाहिँ हजुरको मोबाइल चार्जिङको लागि युएसबी पोर्ट छोडेको छ। यसमा एउटै छ, यो चाहिँ सिङ्गल ब्याट्री अप्सनमै एभाइलेबल छ। मिल्न चाहिँ मिल्छ, तर यो चाहिँ खोलेर गर्नुपर्ने हुन्छ। यस्तो रहेको छ ब्याट्री चाहिँ। ब्याट्री पावर चाहिँ 72 भोल्ट हैन? हजुर, 72 भोल्टको रहेको छ। 26 एम्पियरको ब्याट्री। हजुर, यो चार्जर, यसमा फर्स्ट एड किट, रिमोट स्विचहरू सबै एभाइलेबल छ। हजुर, यसमा चाहिँ तपाईँको साडी गार्ड, लेडिज फुटरेस्ट भन्छौँ हामी यसलाई, लेडिज फुटरेस्ट पनि एड अन गरेको छ। यसमा पनि डुवेल सस्पेन्सन छ पछाडि। व्हिल साइज चाहिँ 10 इन्चको छ।
मोटर क्यापेसिटी चाहिँ 1200 वाटको मोटर क्यापेसिटी छ हजुर वारेन्टी ग्यारेन्टी चाहिँ त्यही सबैमा त्यही 3 इयर्स अन स्कुटर प्लस ब्याट्री भनेर चाहिँ भनेको छ हजुर अहिले चाहिँ सबैमा नम्बर प्लेट लागू गरेको हुनाले हाम्रो चाहिँ स्कुटरहरू सबै रजिस्टर्ड भइसकेको छ नम्बर प्लेट चाहिँ अहिले कम्पलसरी नै छ म्याक्सिमम हजुरको 55 किलोमिटर पर आवरसम्मको टप स्पिड छ लो स्पिड र हाई स्पिड लो माइलेज र हाई माइलेज भनेर छ लो माइलेजमा चाहिँ हजुरको 55 किलोमिटर पर आवरको स्पिडमा कुद्छ र हाई माइलेजमा चाहिँ 45 किलोमिटर पर आवरको माइलेजमा कुद्छ यसको प्राइस चाहिँ 249,600 रहेको छ 249,600 रहेको छ हजुर यसको अप्टिमा सिङ्गल ब्याट्रीको चाहिँ 2,09,600 भयो डुएल ब्याट्रीको चाहिँ 3,09,600 छ र यिनीहरू चाहिँ यो ब्लू रेड त्यसपछि ग्रे कलरमा एभाइलेबल छ अहिले चाहिँ र फोटोनमा चाहिँ हाम्रो यो बीज भयो सँगै अर्को ब्ल्याकमा एभाइलेबल छ र ब्लूमा अभाइलेबल छ यो चाहिँ यो जुन इमर्जिङ इलेक्ट्रिक भेहिकलहरू आइरहेको हुनाले चाहिँ लक्ष्मी ग्रुप अन्तर्गतको लक्ष्मी ई मोबिलिटी पनि हिरो इलेक्ट्रिक स्कुटर चाहिँ नेपालमा भित्राएको छ तपाईँहरूले टेस्ट राइड गर्न चाहनुहुन्छ भने हाम्रो टेकु स्थित सोरुममा आएर टेस्ट राइड गर्न सक्नुहुनेछ र कम्पनीले पनि जुन अहिले जेरो एमिसन नो पोल्युसनको पोलिसी अपनाएर चाहिँ इलेक्ट्रिक भेहिकलहरू चाहिँ नेपालमा भित्राएको हुनाले हजुरहरूले अवश्य आएर चाहिँ टेस्ट राइड गरिदिनु होला